नमस्ते कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। रोजगारीका लागि नेपालीहरू संसारभर छरिने क्रम बढेसँगै विदेशमा विभिन्न कार्यक्रमहरूको आयोजना हुने क्रम बढ्दो छ। देशभरि 77 जिल्ला छन् तर विदेशका कतिपय सहरमा 100 बढी सङ्घ संस्था खुलेका छन्। नेपाल र नेपालीको हक हितका लागि विदेशमा खुलेका सङ्घ संस्था र त्यसका पदाधिकारीहरूको आलोचना गर्न खोजेको होइन तर केही सल्लाह दिँदा फरक नपर्ला झैँ लागेको मात्रै हो। विभिन्न संस्थाहरूले नेपाली कला संस्कृतिको जगेर्ना र प्रचार प्रसार गर्नु यसको सकारात्मक पाटो हो। नेपालमै हराउला हराउला जस्ता विभिन्न जात जाति भेषभाषीहरूका संस्कृतिलाई विदेशी भूमिमा पनि जोगाउनु चाहन्छु नै कुरा होइन। मेरो सङ्केत चाहिँ विभिन्न मन्त्रीहरू निश्चित उद्देश्यका लागि आएका सरकारी कर्मचारीहरूको भ्रमण दलतिर लक्षित छ। तपाईँहरूलाई थाहा छ नेपालबाट आएका मन्त्रीहरू उच्च पदस्थ कर्मचारीहरू र डेलिगेट्सहरूले सरकारबाट उक्त भ्रमणको पैसा लिन्छन्। नेपाल सरकारले दैनिक भत्ताका रूपमा उहाँहरूलाई आवश्यक रकम दिन्छ तर मैले देखेका अधिकांश भ्रमण दलका व्यक्तिहरूले आजसम्म एक कप कफीको पनि पैसा आफैले तिरेका छैनन्। केही अपवादहरू विवाद गर्न नआउनु होला, तपाईँहरूलाई डिफल्टमा नै सलाम छ। रेस्टुरेन्टमा खाना गयो, विदेशमा दुःख गरेर पसिना बगाएर बसेकाहरूले बिल तिरिदिन्छन्। प्रत्येक दिन सहरको बेस्ट रेस्टुरेन्ट, बेस्ट बार, बेस्ट होटल, बेस्ट फन प्लेसमा उहाँहरू पुग्नुहुन्छ। यी सबै बेस्ट कुराको मजा उहाँहरू फ्रीमा लिनुहुन्छ। फ्रीमा भन्दा पनि विदेश बसेका नेपालीहरूले माया गरेर सम्मान गरेर वा हामी नेपालीहरूको स्वाभाविक रूपमा भएको ठुलो हृदयका कारण पनि उहाँहरूको बसाई खुवाई लवाई अझै सपिङ समेतमा आफ्नो खल्तीबाट एक सुको खर्च नभई भ्रमण सुसम्पन्न हुन्छ। ड्युटी फ्रीमा किनिने रक्सीका बोतलहरू बाहेक प्रायःको पैसा खर्चै हुँदैन, चाहेर पनि हुँदैन। कतिका त परिवार नातागोता विदेशतिर हुन्छन्, त्यस अर्थमा पनि खर्च हुनै पाउँदैन। दुई पोका गुन्द्रुक, दुई पोका मस्यौरा, दुई पोका तितौरा, दुई पोका सुकुटी लिएर गएपछि सकियो। हप्ता 10 दिन विदेश बस्दा अनुहारको पुरै कलर चेन्ज हुन्छ तर पर्समा राखेको डलर चेन्ज गर्नै पर्दैन। जस्तो लाग्यो जस्तो लग्यो त्यस्तै आउँछ। लेकिन किन्तु बट परन्तु तर यसरी खर्चै नहुनुलाई पनि नराम्रो नमानौ। खर्च भएन त भएन, विदेशमा नातागोता आफन्त साथीभाइ इष्टमित्र छन्, सबले माया गरे, एक बारको जुनीमा कहिलेकाहीँ पुगिन्छ विदेश, त्यसमा साथीभाइले माया गरेर सारा खर्च गरिदिए, गिफ्ट किनिदिए, अझ कतिले त यसो बाटो खर्च भन्दै $100 हातमा हाली पनि दिए। प्रब्लम के भएर आखिर आफ्नो पैसा जोगाउन नचाहने को छ, खर्च गर्न चाहने को छ? समस्या चाहिँ यो छ कि आफ्नो खल्तीबाट एक कप कफीको पैसा खर्च नहुँदा पनि सरकारी ढुकुटीबाट भ्रमण भत्ता डलरमा लिन कोही पनि पछि हट्दैनन्। कर्मचारीहरूको हकमा त्यति धेरै विरोध नगरौँ, तलब खासै हुँदैन होला, जोगियो राम्रै कुरा हो भनेर मानौला, चित्त बुझाउला, तर जनताको भोट पाएका जननिर्वाचित मन्त्रीहरूको हकमा यो भ्रष्टाचार हो। खर्चै नभएको पैसा मन्त्रालयबाट बुझिलिन नैतिकताले नदिनुपर्ने हो। यदि देशको ढुकुटीबाट पैसा लिने नै हो भने परदेशमा दुःख गरी धन कमाएका नेपालीलाई सारा बिल किन तिराउने? विदेशमा भएका नेपाली धनी जरुर छन् होला तर कमाउन त पक्कै पनि दिनरात मेहनत नै गरे होला नि। त्यसैले विभिन्न राजनीतिक दलप्रति आस्था राख्ने विदेशमा रहेका मित्रहरू केही दिन विदेश आएका आफ्ना नेताजीलाई उचित सम्मान दिउँ तर उनका सारा खर्चको ठेक्का नलिउँ। विशेष गरी फर्केर गएर भ्रमण भत्ता लिनु तर सारा भ्रमण फोकटमा गर्नु भनेको राज्यलाई ठग्नु हो। राजनीति सेवा हो, राजनीतिज्ञ सेवक हो। एउटा सेवकले राज्यले दिएको भ्रमण भत्ता पनि लिने र विदेशमा भएका नेपालीहरूलाई पनि आफ्नो सारा खर्च गराउने जस्तो दोहोरो दोहन गर्न सुहाउँदैन। एयरपोर्ट छिरेदेखि एयरपोर्टमा फिर्ता हुँदासम्मका खर्च अर्कालाई गराएर नेपाल फर्की राज्य कोषबाट भ्रमण भत्ता र खर्च लिनु नैतिक अपराध हो। इमान्दार वफादार नेताले सित्तैमा भएको भ्रमणको भत्ता फिर्ता गर्न सक्नुपर्छ। यति सानो लोप पनि त्याग्न नसक्ने नेताबाट यो देश बदलिन सम्भव छ तर त्यो सम्भवका अगाडि एउटा ठुलो अ थपिदिनुपर्छ। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेक पछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा आज उपस्थित भएका छौँ। आजको कार्यक्रममा विशेष विषयमा कुराकानी गर्न गइरहेका छौँ। कसैले पालेको र आफ्नो जीविकोपार्जनका लागि राखेको दुहुने दुध दिने गाई चोरेर लगेर काटेर
मासु पकाएर खाएको रिपोर्ट हामीलाई प्राप्त भएको छ। दुधा दुधैको आफ्नो जीवन धान्नका लागि राखिएको त्यही गाईका दुध बेचेर आफ्नो जीवन धान्नुपर्ने अवस्थामा रहेका मानिसको गाई बाँधेको ठाउँबाट चोरेर लगी एउटा होइन दुई दुईवटा गाई काटेर मासु बनाएर खाइयो। यसबारेको एउटा रिपोर्ट आजको कार्यक्रममा छ। आजकै कार्यक्रममा नक्कली लाइसेन्स, नक्कली नागरिकता, नक्कली शैक्षिक प्रमाणपत्र के चाहिन्छ तपाईँलाई, भनेको कागजात भनेको दिन भनेको तरिकाले तपाईँलाई उपलब्ध गराउने केही गिरोहरूको बारेमा जानकारी गराउनु छ। हामीले त्यस्ता हलोग्रामहरू सहित राखेर नक्कली लाइसेन्स र नक्कली नागरिकता लगायत प्रमाणपत्रहरू बनाउने धेरै त्यस्ता साइबरहरूलाई कानुनको माथतमा ल्याउन मद्दत गरेका छौँ। हाम्रो एउटा स्टिङ अपरेसन आज तपाईँलाई देखाउन गइरहेका छौँ, जसले नक्कली लाइसेन्स, नागरिकता अथवा कागजपत्र बनाउने गिरोह मध्येको केहीलाई समातेको छ। आज त्यसबारेमा कुराकानी गर्छौँ। आजको कार्यक्रममा एउटा यातायात कम्पनीको बारेमा कुराकानी गर्छौँ। दुर्घटनाग्रस्त भएका मानिसलाई उपचार गर्ने जिम्मेवारी यो यातायात कम्पनीले लियो, तर अस्पतालको बिल यो तराई यातायात व्यवसायी सङ्घले लियो, तर अस्पतालको बिल लाखौँ उठेपछि घाइते डिस्चार्ज नभई अस्पतालभित्रै बन्दी भएर बस्न विवश भएका छन्। पैसा म तिर्छु भनेर अस्पताललाई पत्र लेखेको तराई यातायात व्यवसायीसँगले पैसा तिरेको छैन र बिरामी घाइते अस्पतालभित्रै कैद भएर बसेका छन्। यसबारेमा कुराकानी गर्छौँ र अन्य विविध विषयहरू छन्। आजको पहिलो विषय, काठमाडौँ उपत्यकामा रहेका केही साइबरहरूमा अवैध कामहरू हुने गर्दछन्, साथै सबै खाले सरकारी कागजातहरू नक्कली हु बहु बनाइन्छ। यहाँ लाइसेन्स, नागरिकता, लाल पुर्जा, शैक्षिक सर्टिफिकेट सबै नक्कली, त्यसमा पनि होलोग्राम र सरकारी छाप नै लगाएर बनाइन्छ। यसरी नक्कली कागजात बनाउने ठुलो गिरोह नै सञ्चालित छ। सरकारका धेरै निकायहरूसँग डकुमेन्टहरू नक्कली सक्कली थाहा पाउने प्रविधि र यथेष्ट संयन्त्र नै छैन। आँखाले हेरेर नक्कली वा सक्कली छुट्याउनु बाहेक डकुमेन्टहरूलाई स्क्यानिङ गर्ने, भेरिफिकेसन गर्ने इक्विपमेन्टहरू देशैभरि छैनन्, केही काहीँ हुन सक्दछन्। यस्तोमा नागरिकता, लाइसेन्स, सर्टिफिकेटहरू नक्कली बनाउनेहरूको व्यापार अझै फस्टाएको छ। यिनै नक्कली डकुमेन्टहरूका कारण लुटिनेहरूको संख्या पनि क्रमशः बढ्दैछ। यस सम्बन्धी गुनासो आएपछि हामीले एउटा स्टिङ अपरेसन गऱ्यौँ र हाम्रा टिभी जर्नलिस्टले यस्ता गिरोहको वास्तविकता बुझ्न खोज्दा यथार्थ कहाली लाग्दो देखियो। यो रिपोर्ट हेर्नुहोस्। गङ्गाबु नयाँ बस्पार्क स्थित एक साइबर पसलमा तपाईँलाई आवश्यक सम्पूर्ण नेपाली कागज पत्र तयार हुँदा रहेछन्। नेपाली नागरिकता, सवारी चालक अनुमति पत्र, लाइसेन्स, कलेजको प्रमाण पत्र सबै सबै, तर भ्रम नपर्नुहोस्, यी सबै नक्कली हुन्। यो उग्रचण्डी साइबरमा नक्कली कागज पत्र बन्ने सूचना पाएपछि हामीले स्टिङ गर्न लाग्यौँ। यसका सञ्चालक काभ्रेका विपिन श्रेष्ठले केही छिनमा नै कलेजको शैक्षिक प्रमाण पत्र तयार पारे। यति मात्र नभई उनले हामीलाई नेपाल नागरिकता र सवारी चालक अनुमति पत्र पनि बनाइदिने भए। यो सुन्नुहोस्, कति लाइसेन्सको भन्नु त? मिलाएर कति गरिदिउँ भन्नु न, तपाईँले भन्नु पऱ्यो नि यार। हजुर, 2500 भन्नु भयो। तर नागरिकता लिनका लागि उनले शुक्रबार दिउँसो 3 बजे बोलाए। हामी शुक्रबार दिउँसो 3 बजे उनको साइबरमा पुग्दा नागरिकतामा टाँस्नु पर्ने होलोग्राम भएका साथी बाहिर गएको भन्दै अर्को दिन बोलाए। तर उनले सवारी चालक अनुमति पत्र लाइसेन्स भने तत्कालै बनाइदिने भए र यसको मूल्य समेत उनका साथीले फोन मार्फत तोके। होलोग्राम राखिएको लाइसेन्सको 7000 र नराखिएको लाइसेन्सको मूल्य 2500 रुपियाँ रहेको बताए। यो सुन्नुहोस्, कति गर्ने तपाईँ आफैले गरिदिनु कि अन्त किन दिनुहुन्छ? पहिला पहिला कतिले गर्दा भन्ने थियो? पहिला 3500 कति के गर्ने त? 5-6000 भन्छ। यसको चाहिँ कति दिउँ त म तपाईँलाई? मिलाएर भने कति दिउँ भन्नु न, तपाईँको मुखबाटै। तपाईँले कतिमा गरिदिनु? मैले तपाईँलाई भने नि त, होइन
पैँतिस सय दुईवटा कति दिउँ? होइन त्यही त कन्टिन्यू गर्ने हो। न दुईवटा 7,000 हजुर। उनले लाइसेन्स बनाएर प्रिन्ट गरे। यो विषयमा हामीले सूचना प्राप्त हुन बित्तिकै प्रहरीलाई खबर गरेका थियौँ। उनले नक्कल लाइसेन्स प्रिन्ट गर्दा नगर्दै प्रहरी परिसर डेकुको टोलीले उनलाई नियन्त्रणमा लियो। उनको कम्प्युटरमा सम्पूर्ण नक्कली डकुमेन्ट प्रिन्ट गर्न तयार अवस्थामा रहेछन्। अहिले उनलाई थुनामा राखी थप अनुसन्धान भइरहेको जनाइएको छ। दर्शक महानुभावहरू, यसरी नक्कली कागजातहरू छ्यापछ्याप्ती बन्ने गरेका छन्। हामीले बेला बेलामा स्टिङ अपरेसनहरू गरेर हामी प्रहरीलाई, विशेष गरेर राज्यको त्यो निकायलाई सहयोग गरिरहेका छौँ, तर हामी आफै छापा मार्न गएका होइनौँ है। यहाँ पनि स्पष्ट पार्न चाहन्छौँ, कुनै पनि गुनासो आइसकेपछि राज्यका विभिन्न निकायलाई हामी सहयोगी बन्न सक्नेछौँ भन्ने कुरामा विश्वस्त छौँ। धेरै यस्ता स्टिङ अपरेसनहरू हामीले चलाएका छौँ, जसले गर्दा आपराधिक गतिविधि गरेका धेरै मानिसहरू यतिखेर जेलमा छन्, र यसको निरन्तरता हाम्रो प्रतिबद्धता हो। यतिखेर यस विषयमा कुराकानी गर्ने हाम्रो कोसिस थियो महानगरी प्रहरी कार्यालय रानी पोखरी प्रवक्ता एसपी पूजा सिंहसँग, तर हाम्रो सम्पर्क उहाँसँग भइसकेको छैन। तर हामी उहाँहरूको विशेष र गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्ता किसिमका गतिविधिहरू, सरकारी कागजातहरू, नक्कली हुबहु देखिने कागजातहरू प्रिन्ट गरिरहँदा त्यसले जुन असर समाजमा पारेको छ, त्यसको यथोचित छानबिन होस् भन्ने हाम्रो चाहना छ। र विशेष गरेर सरकारी कार्यालयहरूमा नै त्यो नक्कली हो कि सक्कली हो छुट्याउन सक्ने मेसिनहरू छैनन्। त्यहाँ बारकोड स्क्यान गर्ने चिजहरू नहुन सक्छन् सबै ठाउँमा। त्यस कारणले गर्दा सम्बन्धित निकाय पनि, सरकारी कार्यालयहरू पनि, अथवा लाइसेन्सका हकमा ट्राफिक प्रहरीहरू पनि झुक्किने सम्भावना छ। जस्ताको तस्तै हलोग्रामहरू राखिएको यस्ता नक्कली लाइसेन्स, नागरिकता, पासपोर्टहरूले धेरै ठुलो समस्या पैदा गरेका छन्। यसबारे सचेत गराउनको निमित्त हामीले यो रिपोर्ट प्रस्तुत गरेका हौँ। र यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो हजुर, नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? देवेन्द्रजी, कहाँबाट बोल्दै हुनुहुन्छ र आफ्नो सिधा कुरा छोटकरीमा राख्ने कोसिस गर्नु। सप्तरीबाट बोल्दैछु। हजुर, आफ्नो समस्या। मेरो एउटा गुनासो, हजुर, मैले इटा उद्योग दर्ता गर्नको लागि, हजुर, 2073 साल आश्विन 17 गते घरेलु तथा साना उद्योग कार्यालय सप्तरी राजुबाट एउटा पत्र लिए, हजुर, जिल्ला वन कार्यालय, हजुर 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 सुनिरहेको छु, भन्नुहोस्। हेलो, हजुर सुनिरहेको छु सर, भन्नुहोस् न देवेन्द्रजी। हजुर, जिल्ला वन कार्यालय सप्तरीमा दर्ता गराएँ। के उद्योग दर्ता गराउनु भयो तपाईँले? के उद्योग दर्ता गराउनु भयो तपाईँले? इटा उद्योग। इटा उद्योग, हजुर। अनि के भयो त्यसमा? यसमा हाम्रो जिल्ला वन अधिकृत धीरेन्द्र प्रसाद सिंह हुनुहुन्छ, होइन, हजुर, उहाँले आजभोलि भन्दै टाइम मात्रै बिताइराख्नुभयो। मलाई 2 वर्ष 3 महिनासम्म दौडा काम गरिदिनु भएन। सहमति जस्तो चिज लिनलाई उहाँको पहिले दुरी थियो, इटा उद्योग गर्दाखेरि दुरीहरू थियो, 5 किलोमिटर 3 किलोमिटर 1 किलोमिटर थियो, तर अहिले त्यो दुरी नमागेर घरेलुले के मागे, सहमति मात्रै मागे। हजुर, अब त्यसको लागि मैले सहमति लिन सकिनँ। र तपाईँले 2 वर्ष लाग्यो भनेर भन्नुभएको छ, 2 वर्ष लाग्यो तपाईँलाई त्यो सहमति लिनको लागि, र अहिलेसम्म भएको छैन? 2 वर्ष भएको छैन हजुर। अनि अहिले जाँदाखेरि पनि के भन्नुहुन्छ भने अहिले बन्ने नयाँ कानुनले चाहिँ दिन्छ भनेर भनिराख्नु भएको छ। अनि यो त के हुन्छ कि हुँदैन, हुन्छ भने यी कागज, यस्तो यस्तो कुरा त के हुन्छ भन्ने भनिन्छ कि हुँदैन भन्नु पर्यो, हुन्छ भने के कागजहरू चाहिन्छन्? हुँदैन भनेर मैले त्यो पत्र पनि लेखेँ, 2074/9/21 मैले पत्र पनि दिएको छु, हजुर, तर त्यसको पनि मैले जानकारी पठाउन सकिँदैन। उहाँले के गर्नुभयो भने, हजुर, उहाँले लेख्ने हो, इलाकालाई लेख्ने चिठी थियो, इलाकालाई चिठी लेख्नुभयो, तर त्यही चिठी फेरि उहाँले नै तानेर राख्नुभयो, तर अहिलेसम्म मैले जवाब पाउन सकिनँ। बडो अचम्मको कुरा भयो यहाँ। अब तपाईँको विचारमा यस्तो किन भएको होला, तपाईँको अनुमान के छ, किन यस्तो भयो होला भन्ठान्नुहुन्छ तपाईँ? अब यसको अनुमान मैले के भन्न सकिनँ। उहाँ भन्नुहुन्छ, उहाँको सहायकहरूले के भन्नुहुन्छ भने, हजुर, महेन्द्र राजमार्ग भन्दा उत्तरतिर दिन मिल्दैन, हजुर, दक्षिणतिर आउनुहोस्, हामी दिएर पठाउँछौँ भनेर भन्नुहुन्छ। ठिक छ, उत्तरतिर दिन मिल्दैन भने मेरो उत्तरतिर पर्छ, उत्तरतिर दिन मिल्दैन भने
के छ त्यस्तो मलाई निर्देशिकामा छ राजपत्रमा छ केमा छ उल्लेख छ भने मलाई देखाइदिनुहोस् न सर भनेर भन्दाखेरि पनि उहाँले इन्कार गर्नुहुन्छ। जे तपाईँले माग गरिरहनु भएको छ अब अहिले तुरुन्तै यहाँ हामी लाइभ कार्यक्रममा छौँ त्यो हेरेको छैनौँ हामीले बुझेका छैनौँ। तपाईँले निर्देशिकाहरू त्यसका मापदण्डहरू ऐन नियमहरू सबै हेर्नुभएको हो मिल्छ तपाईँलाई दिन नियमहरू हेरिसकेका छु हजुर। मैले त्यसमा के लेखेको छु भन्दाखेरि मैले परिचय भनेर हजुर नेपालको वर्तमान संविधान नेपाल सरकारको नेपाल राजपत्र मिति 71/6/6 प्रकाशित खण्ड 64 भाग 5 उद्योग मन्त्रालय औद्योगिक प्रबन्धन बोर्डको 132 बैठकको निर्णय इच्छा उद्योगकर्ताका लागि सम्बन्धित विभाग तथा मन्त्रालयहरूका परिपत्र र निर्देशिकाहरूमा जिल्ला वन कार्यालय सप्तरीका जिल्ला वन अधिकृत धीरेन्द्र प्रसाद सिंहका नजरमा अटाउन नसकेको जिल्ला उदयपुर त्रिनपा वार्ड नम्बर 3 बस्ने देवेन्द्र कुमार दाहाल भनेर मैले मेल पनि गरिसकेको छु हजुरहरू अफिसमा। अब यदि अन्यथा होइन भने आम सर्वसाधारणले जुन उद्योग व्यापार व्यवसाय निर्बाध रूपमा सञ्चालन गर्न पाउने प्रचलित नियम कानुनको अधीनमा रहेर गर्न पाउने जुन हक अधिकार तपाईँको हो आम नागरिकको हो त्यो हक अधिकार तपाईँको हुनै पर्दछ भन्ने कुरामा दुईमत हुने कुरै भएन। तर अन्यथा केही रहेछ भने पनि हामी पक्कै पनि बुझ्नेछौँ। सप्तरी स्थित हाम्रा टिभी जर्नलिस्ट जितेन्द्र जितुले तपाईँको यो विषयलाई फलो गर्नुहुनेछ र आवश्यक परेमा यसको फलोअप हामी टेलिभिजनमा प्रसारण गर्छौँ र आवश्यक नभए पनि तपाईँको यो विषयमा मद्दत गर्ने हाम्रो पुरै कोसिस रहनेछ। देवेन्द्रजी समय र जानकारीको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँसँग बिदा पनि माग्दछु। अब आजको अर्को विषय घरमा राखेका सरसामानहरू चोरी भएका घटनाहरू धेरै सुनिएका छन् देखिएका छन्। यस्ता चोरीहरू लगभग सामान्य भइसकेका छन्। गाउँघरमा एकाध हाँस कुखुराहरू पनि केही उरेन्ठेउलाहरूबाट चोरी हुने गरेको छ। यो पनि लगभग सामान्य नै लाग्ने स्थिति छ। तर कसैले पालेका गाई चोरी हुनु अनि चोरी भएका गाई काटेर कसैले खाइदिनु चाहिँ सामान्य होइन। ललितपुर धापाखेल्की माया अधिकारीका दुईवटा गाई केही व्यक्तिहरूले गोठबाट चोरेर लगी काटेर खाइदिएका छन्। आर्थिक स्थिति कमजोर भएको उनको परिवारले गाई पालेरै आफ्नो गुजारा गर्दै आइरहेका थिए। पछि गएर प्रहरीले गाई चोरेर काट्ने व्यक्तिलाई पक्राउ त गरेको छ तर गोठमा पारेर राखेका गाई चोरी गरी कसैले काटेर खाएको देखिसकेपछि परिवारलाई गाईको सुरक्षा गर्न पनि धौधौ भएको छ भने कसरी अब गुजारा चलाउने भन्ने चिन्ताले पनि सताएको छ। यो रिपोर्ट हेर्नुहोस्। ललितपुर धापाखेल्की माया अधिकारीको गोठमा केही दिन अघिसम्म 4 गाई थिए। तीमध्ये एउटा गाई एकसाथ अघि मात्रै इट्टा भट्टामा काम गर्ने सूर्य लामा तीर्थ लामा र पञ्ज लामा लगायतले मध्यरातमा गाई चोरेर काटेर खाइदिए। गाई चोरेर खानेहरू धेरै भएकाले आफ्नो परिवारलाई आक्रमण गर्ने डरले अधिकारीले प्रहरीमा खबर गरेनन्। पहिला यही गाई लिएर गएको होइन, अनि यही माली गाई लिएर गएको, अनि उ त्यो गाईलाई उता बाँस गाडीमा लगेर बाँधेपछि अनि थाहा भएपछि भर्खर ल्यायो, अनि राति फेरि कुन बेला आयो कुन त्यो गाई फेरि दुईवटा गाई लिएर गएर काट्यो। तर त्यसको एक साता नपुग्दै साँझमा उनको अर्को गाई करायो। तर हेर्दा उनको गाई गोठमा थिएन। गाई खोज्दै जाँदा हरिसिद्धि स्थित होसना इट्टा उद्योग नजिकै बाँस गाडीमा बाँधेको अवस्थामा गाई भेटियो र उनले फिर्ता ल्याए। तर अर्को दिन बिहान पुनः गोठमा जाँदा माया अधिकारीको अर्को गाई गोठमा थिएन। गाउँलेहरू सहित अधिकारी र प्रहरी अघिल्लो दिन गाई बाँधेको इट्टा उद्योगमा पुग्दा इट्टा उद्योगमा ठुलो संख्यामा रहेका मजदुरहरू 81 उनीहरूमाथि आक्रमण गर्न उत्रिए। तर प्रहरीले खोज्दै जाँदा गाईको मासु भेटियो। छेउमै गाडिएको अवस्थामा गाईको टाउको र छाला पनि भेटियो। यहाँ पुग्दा गाईको मासुका परिकारहरू पाक्दै थिए। तत्कालै प्रहरीले सूर्य लामा तीर्थ लामा र पञ्ज लामालाई नियन्त्रणमा लियो। अहिले प्रहरीले उनीहरूमाथि अनुसन्धान भइरहेको जनाएको छ। गोठबाटै गाई भट्टाभट चोरी हुन थालेपछि अहिले माया अधिकारी गाई पाल्ने मनस्थितिमा छैनन्। अहिले एउटा 3-4 थियो होइन, एउटा चाहिँ अरूलाई धेरै भयो भनेर अरूलाई पाल्न दियो, अनि अरूलाई पाल्न दिएपछि 3 मात्रै भयो, 3 भएपछि काटेर खाइदियो। यही कारण एउटा गाई अरूलाई पाल्न दिने भने अहिले उनको गोठमा एउटा मात्रै गाई छ। गाई पालेर जीविकोपार्जन गरिरहेका अधिकारीको गोठ अहिले रित्तिने अवस्थामा छ।
दर्शक महानुभावहरु एउटा कुरा स्पष्ट रूपमा बताउन चाहन्छौँ कि यो विषयलाई हामीले प्रस्तुत गरेर गाईको मासु खानुहुन्छ हुँदैन भन्ने कुराको विवादतर्फ हाम्रो रिपोर्टलाई लक्षित गराएका होइनौँ। काहीँ कसैले कुनै पनि रूपमा यो रङ पोत्ने काम यो रिपोर्टमा नगरोस्, हामी यसमा सचेत छौँ। तर कसैको गाई जसलाई पालेर जसको दुध बेचेर दुध दिँदैको गाई र त्यसबाट आफ्नो जीवन निर्वाह गर्नुपर्ने बाध्यता भएको परिवारका लागि यो चोरी भएर कसैले काटेर खानु भनेको कति ठुलो अपराध हो त्यो सबैले महसुस गर्न जरुरी छ। एउटा परिवारका लागि आफ्नो गोठमा राखिएको गाई कसैले चोरेर लान्छ र दुध दिँदा दिँदैका गाईलाई काटेर परिकार बनाएर मासु खान्छ भने यो शोचनीय विषय बनेको छ। हाम्रो रिपोर्ट यही रङ्गमा मात्र लक्षित छ, अन्य कुनै रङ्गहरू हामीलाई स्वीकार्य छैन। यो कुरालाई दर्शकहरू समक्ष म स्पष्ट पार्न चाहन्छु। र यतिखेर बेला भएको छ ब्रेकको, ब्रेकपछि हामी अर्को विविध विषय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। एउटा यातायात समितिको तराई यातायात व्यवसायी सङ्घको कारण एकजना घाइते अस्पतालमै बन्धक हुन विवश भएका छन्। सङ्घले अस्पताललाई घाइतेको उपचारको जिम्मा हामी लिन्छौँ भनेर पत्र त दियो तर उठेको बिलको रकमको भुक्तानी गरिदिएन र एकजना घाइते दुर्घटनाका घाइते अस्पतालभित्र बन्धक हुन विवश भएका छन्। त्यसबारेको रिपोर्ट लिएर आउँछौँ एकैछिनको यो ब्रेकपछि। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँग। आदरणीय दर्शक महानुभावहरू विभिन्न समस्याहरू कार्यक्रममा प्रस्तुत गर्दै सम्बन्धित निकायसँग त्यसको जवाफ तपाईँका तर्फबाट माग्ने यो कार्यक्रममा हामीले हेल्प डेस्क पनि न्युज 24 टेलिभिजनमा सुरु गरिसकेका छौँ। माघ 1 गतेबाट न्युज 24 टेलिभिजनका समाचारहरू, यस टेलिभिजनका अन्य कार्यक्रमहरू अनि यो कार्यक्रममा ती विषयहरूको रिपोर्टिङ गर्ने क्रमलाई हामीले तीव्रता दिइरहेका छौँ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660011424 एनटिसीका ग्राहकका लागि र 9805724424 एनसेलका ग्राहकहरूका लागि हामीले खुल्ला राखेका छौँ र 24 घन्टा हामी गुनासोहरू सुन्ने, टिप्ने र त्यस उपर रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायलाई प्रश्न गर्ने गर्दछौँ। यो क्रमको सुरुवात भएको छ। अब आजको अर्को विषय, तराई यातायात व्यवसायी सङ्घका कारण एकजना व्यक्ति उपचारपछि पनि बन्धक जस्तै अस्पतालमा बस्न बाध्य भएका छन्। सर्लाहीका रवि कुमार शाहको स्कुटरलाई तराई यातायात व्यवसायी सङ्घमा आबद्ध रहेको ट्रकले ठक्कर दियो, त्यही दुर्घटनामा उनले आफ्नो खुट्टा गुमाए। यातायात व्यवसायी सङ्घकै सिफारिसमा उनको उपचार ललितपुरमा रहेको मेरिसिटी अस्पतालमा गराइयो, उपचार पनि भयो। तर उपचारपछि तराई यातायात व्यवसायी सङ्घले आफ्नो प्रतिबद्धता पुरा गरेन। उपचार भइसक्दा पनि अस्पतालबाट शाह डिस्चार्ज हुन सकिरहेका छैनन्। उनको उपचारमा खर्च भएको 29 लाख करिब रुपियाँ तराई यातायात व्यवसायी सङ्घले नतिरेसम्म उनी अस्पतालमै बस्नुपर्ने बाध्यता हुन आउँछ। पैसा तिरौँ भने परिवारको त्यत्रो क्षमता छैन, नतिरी अस्पतालले डिस्चार्ज गर्दैन। तिर्छु भनेर आफैले अस्पताल भर्ना गराएको व्यवसायी सङ्घ मौन छ। यो रिपोर्ट हेर्नुहोस्। सर्लाहीका 25 वर्षीय रवि कुमार शाह कार्तिक 30 गते मुक्तिनाथ दर्शन गरेर काठमाडौँ फर्किने थिए। साथीहरूसँग स्कुटरमा काठमाडौँतर्फ आउँदै गरेका उनलाई धादिङ 9 बिसे नजिक NA5X1908 नम्बरको ट्रकले ठक्कर दियो। घटनास्थलमा ट्रकले उनलाई करिब 50 मिटरभन्दा धेरै लछारेको उनी बताउँछन्। टर्निङमा थियो म, बिस्तारै 20 को स्पिड होला मेरो स्कुटरको, उसले चाहिँ पेलेर मलाई के पनि भएको लडाएको थियो। लड्दाखेरि उसले मैले नाइ नाइ भन्दा हुँदा पनि घिसारेर लगेर पेलेर हालिदियो मलाई। पेलेर यस्तो गरेर पेलेर गऱ्यो, घिसार्दै लग्यो। गम्भीर घाइते अवस्थाका उनलाई तत्काल नखुमा रहेको मेडिसिटी अस्पतालमा पुर्याइयो। बिहान बेलुका फुटपाथमा लत्ता कपडा बेचेर जीविकोपार्जन गरिरहेको शाहको परिवारले आफ्नै खर्चमा उनको उपचार गराउन सक्ने सम्भावनै थिएन। प्रहरी प्रशासनको सहयोगमा ट्रक तराई यातायात व्यवसाय सङ्घद्वारा सञ्चालित भन्ने कुरा पत्तो लाग्यो। बिचमा उनको उपचार रोकिने अवस्था आएपछि समितिले अस्पताललाई शाहको सम्पूर्ण उपचार खर्च समितिले जिम्मा लिने भएकाले उपचारको व्यवस्था मिलाइदिन पत्र लेख्यो। यही पत्रको आधारमा अस्पतालले अहिलेसम्म उनको उपचार गरिरहेको थियो। अहिले उनको उपचारको बिल 29 लाख रुपियाँ पुगेको छ।
उता सबै उपचार खर्च तिरिदिने भन्दै अस्पताललाई पत्र पठाउने समिति भने मौन छ। डाक्टरले डिस्चार्ज भनिदियो, डिस्चार्ज गर्दा करिब अढाई महिना भइसक्यो, कहिले पनि हस्पिटलले प्रतिक्रिया मसँग मागेको छैन। डिस्चार्ज डक्टर लेखिदियो, म तल गयो डिस्चार्जमा, डिस्चार्जमा जाँदाखेरि सर ऊ एकचोटि भन्छ तपाईँ पैसा तिर्नुहोस् अनि तपाईँ छोरा लिएर जानुहोस्, समिति पैसा तिरेन। समितिले के भन्छ? समितिले फोन गर्दाखेरि मेरो तपाईँ जे विचार छ जे गर्नुहोस् त्यति भन्छ, मलाई म के गर्नु सर। अहिले शाहको देब्रे खुट्टा घाटिएको छ भने दुवै हातमा स्टिल राखिएको छ। अस्पतालले डिस्चार्ज गर्न भनिरहे पनि पीडित परिवारसँग अस्पताललाई तिर्ने एक रुपियाँ पैसा छैन। एउटा मानिसका लागि एउटा वज्रपात हो। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ तराई यातायात व्यवसायी सङ्घका महासचिव शङ्कर कुमार विष्ट। महासचिवज्यू नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा। सर, तपाईँहरूले पत्र लेखेर औषधि उपचार गराइदिने जिम्मा लिनुभयो, तर अस्पतालमा उहाँ बन्दी जस्तो बस्नुभएको छ, आफैले तिर्छु भनेको पैसा किन नतिर्नु भएको? नमस्ते हजुर, नमस्ते। नमस्ते सर, नमस्ते सर। तपाईँको टेलिभिजनको अफ गरिदिनु होला, टेलिभिजनको अथवा भोल्युमलाई म्युट गर्नु होला, तपाईँ हाम्रो कुराकानी स्मुथ हुँदैन, फिडब्याक आउँछ। तपाईँको टेलिभिजन बन्द गरिदिनु होला एकछिनका लागि। अब हजुर सुन्नु भएको सर, एउटा कुरा छ हजुर। अब सरले एउटा के छ भने उनीहरूको कुरा त सरले सुनिहाल्नु, मैले पनि देखेँ हजुर। एउटा कुरा के छ भने हामीले एउटा उनीहरूलाई उपचार गरिदिने कुरामा हामीले नाइलाज गरेकै छैनौँ, किनभने एउटा सडकमा दुर्घटनाहरू हुन्छन् हजुर, दुर्घटना कसैले एउटा चालकले जाने जाने गर्न दुर्घटनाहरू गर्दैनन् हजुर। अब कति कुराहरू हामीले पनि देखेका छौँ, कति चालकहरूले एउटा चाहिँ सडकमा छाडिएका छाडा एउटा के भन्छ एउटा गाई बाख्रासम्म बचाउनको लागि उसले आफ्नो ज्यान माया मारेको अवस्थाहरू छन्। यी अवस्थाहरू हुँदाहुँदै पनि हामीले उहाँहरूलाई चाहिँ ठिक छ, अब हामीले सडकमा दुर्घटना भइसकेपछि गल्ती कसले गर्यो के गर्यो भन्नुभन्दा पनि पहिला चाहिँ मानिसलाई चाहिँ उपचार गरिदिनुपर्छ, उसको चाहिँ उसको कमसे कम भोलि उपचार बिना उसको कुनै किसिमको भोलि अर्को दुःख घटना नहोस् भन्नेमा हामी सबै सजग रहन्छौँ हजुर। यो अवस्थामा हामीले उसलाई उपचार जिम्मा लिएकै हो। अब के भयो त, उपचार जिम्मा लिनु भयो, अब के भयो त भन्दाखेरि उहाँले हामीले उपचार गरिरहेका छौँ, तपाईँले हेर्नु भएको छ त्यहाँ दबो दबो तपाईँको लगभग 28-29 लाख रुपियाँ पुगिसकेका छ हजुर, त्यो त्यति पुगिसकेका छ। हामी किन उपचार गरिरहेका छौँ भने एउटा उहाँको पनि कमसेकम स्वास्थ्य चाहिँ सही होस्, हामीले लगानी गरेर उहाँको चाहिँ एउटा चाहिँ राम्रो चाहिँ उपचार होस् भन्ने चाहना हाम्रो पनि हो। तर उहाँले त्यति हुँदाहुँदै उहाँले के गर्नु भन्दा भने कानुन उपचार खोज्नुभयो, एउटा चालकलाई चाहिँ कानुनको कडगरामा लानुपर्छ, उसलाई चाहिँ जेल हाल्नुपर्छ भन्ने जस्तो कुरा गरेर उसलाई चाहिँ एउटा चालक चाहिँ फस्यो। के उहाँले केही जाहेरी केही किटानी दिनुभएको छ, केही जाहेरी दिनुभएको छ, परिवारले केही किटानी जाहेरी दिएको छ अथवा त्यस्तो के उहाँलाई के भन्यो भने कमसेकम हामीले तपाईँलाई उपचार गरिदिएकै छौँ, आखिर चालक पनि जाने जाने तपाईँ घटना घटाएको होइन। सर, म एउटा कुरा स्पष्ट पारौँ तपाईँलाई, एउटा कुरा के स्पष्ट पारौँ, पहिलो कुरा तपाईँको यो पत्र म दर्शकहरूलाई देखाउँछु, तपाईँले हेर्नुहोला पछि। तपाईँको पत्रमा सबभन्दा पहिला के लेखिएको छ भने उपचार सम्बन्धमा यस सङ्घका सदस्य सवारी यति यतिका घाइते भएका रवि कुमार शाह उपचारका लागि त्यहाँ अस्पतालमा ल्याइएकोमा निज घाइतेलाई उपचार व्यवस्था मिलाइदिन हुनका साथै औषधि उपचारमा लाग्ने सम्पूर्ण खर्च यस सङ्घको नाममा राखिदिनु हुन अनुरोध गर्दछौँ भनेर तपाईँले पत्र लेख्नुभयो, होइन सर? यो पत्रलाई त तपाईँ अनुरोध गर्नुहुन्छ नि, यो तपाईँको पत्र हो नि? हो। अब जहाँसम्म जाना जान कसैले दुर्घटना गराउँछ गराउँदैन भन्ने कुरामा खैर उहाँले आरोप लगाउनु भएको छ कि घिसारेर पछि यसरी गरियो भन्ने आरोप उहाँले लगाउनु भएको छ, त्यसलाई उहाँको आरोपका रूपमा मात्र लियो, कसैले पनि दुर्घटना मान्यो यो दुर्घटना नै हो। कुरा के छ भने जब उहाँले तपाईँको कानुन उपचार खोज्नुहुन्छ, हामीले कानुन उपचार खोज्ने नखोज्ने भन्ने पनि कुरा हो, किनभने अहिले तपाईँको राज्यले व्यवस्था गरेको उपचार खर्च, राज्यले चाहिँ व्यवस्था गरेको उपचार खर्च भनेको 3 लाख हो हजुर, 3 लाख रुपियाँ उपचार खर्च राज्यले व्यवस्था गरेका छ, त्यति हुँदाहुँदै पनि भोलि त्यो 3 लाखले उसको चाहिँ उपचारमा उसले पुग्दैन, उसलाई भोलि त्यो 3 लाखभन्दा बढी खर्च गरेर उस बाँच्छ भने बचाउनुपर्छ भन्ने चाहना हाम्रो, अनि त्यो हुँदाहुँदै जब उहाँलाई एउटा कानुन उपचार खोज्नुहुन्छ भने हामीले कानुन खोज्ने नखोज्ने
त्यस कारणले हामीले पनि उहाँलाई के भन्यो भने जब तपाईँ कानुन उपचार गरिसक्नुभयो हामीले तपाईँलाई उपचार गर्छु भनेकै थियौँ हामीले तपाईँको उपचार दिन लिएकै हो भने तपाईँले अब अहिले गएर फेरि पछि गएर आफूले गएर कानुन उपचार खोज्छु म कानुनमा जान्छु भन्नुहुन्छ भने त हामीले कानुन उपचार जानु पर्यो भनेको भनेको तपाईँ उहाँले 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 के जाहेरी दिनुभएको छ चालकका विरुद्ध जाहेरी दिनुभएको छ कि उहाँले निवेदन दिनुभएको छ कि अलिकति स्पष्ट पार्नुहोस् न के गर्नुभएको छ उहाँले उहाँले तपाईँको के भन्नुभएको छ भने मसँग हजुर उहाँले तपाईँको एउटा यसलाई त्यो त्यो घटनामा उहाँले त्यो चालकले जानी जानी गरेर मलाई चाहिँ थप्पड दियो उसले जानी जानी गरेर मलाई चाहिँ यस्तो घाइते बनायो उसले जानी जानी गर उसले मलाई मार्ने उद्देश्यले हाल्यो भन्ने किसिमको कुराहरू उहाँले गर्नु भएको छ त उहाँले त्यो महसुस गर्नुभयो त्यो आरोप लगाउने र कानुनी उपचार कानुनी बाटो खोज्ने छुट त उहाँलाई छ नि उसको ड्राइभरको तपाईँको बुढी आमा छ बालबच्चा छन् उसको पनि पीडा छ भने उसको तपाईँको हाम्रो भने त्यसो भने कमसे कम चालकले त्यो तपाईँले भने जस्तो त्यस्ता किसिमले जानी जानी गर त्यस्तो तपाईँ कसैलाई मार्ने उद्देश्य उसले कहिले पनि गर्दैन दुर्घटना हो यो ठिक छ उसको पनि तपाईँको बालबच्चा छ ठिक छ यो दुर्घटना हो यसलाई दुर्घटनामा ल्याउँ किनभने कसैले आरोप लगाउन त पायो नि तपाईँको जलाएर दुई पैसा कमाएर उसले आफ्नो बालबच्चा पाल्नु पर्ने छ उसले उसले त तपाईँको उसलाई आफ्नो उसलाई आफ्नो उसलाई अरूको भन्दा उसलाई आफ्नो बढी चिन्ता भइरहेको हुन्छ तर त्यस्तो तपाईँको त्यसैले एउटा चाहिँ आफ्नो हिसाबले चलाइरहेको एउटा चालकलाई एउटा चाहिँ त्यस्ता किसिमका आरोप लगाएर उसलाई अनावश्यक फसाउने कामहरू उहाँले गर्नुहुन्छ र उहाँले कानुन उपचार खोज्नुहुन्छ अब हामीले कानुन उपचार नजाने अब उहाँले यो आरोपलाई यो आरोप होइन उहाँ तपाईँहरूले पैसा नतिर्ने जस्तो हुनुभयो अब यो केही उपाय भएन भनेर त्यो आरोप लगाएको पनि हुनसक्छ यद्यपि यो दुर्घटना हो भनिरहेका छौँ हामी उहाँले लगाउनु भएको आरोप भनिरहेका छौँ हाम्रो तर्फबाट यसलाई आरोपका रूपमा लिउँ हो भने दुर्घटना हो भने उहाँले त आखिरी तपाईँको एउटा कुरो मैले उहाँलाई अस्ति उहाँको त्यो बुवाले मलाई फोन गर्नुभएको थियो मैले उहाँलाई सोधेँ तपाईँको छोरासँग त्यो ड्राइभरको त्यो चालकको के दुश्मनी थियो अब एउटा कुरा सर अब यसो गरौँ यसो गरौँ हाम्रो यो विषय हामीले कार्यक्रममा सर यो विषय कार्यक्रममा आइसकेपछि र तपाईँसँग यो कुरा आइसकेपछि हामी यसलाई समाधानतर्फ लैजानेतर्फ सोचौँ आक्रोश बस उहाँले दुर्घटनालाई उहाँले इन्टेन्सनल्ली मार्न खोज्नुभएको भन्नुभएको होला भन्ने अनुमान लगाउँदै यदि त्यस्तो हो अथवा त्यो रिस या आवेगको भेषमा भन्नुभएको हो भन्ने मानेर यो उपचारको खर्च तपाईँहरूले सम्पूर्ण रूप जिम्मा लिएर यो विषयलाई आज यो कुरा गरिसकेपछि यसलाई सम्पूर्ण रूपमा टुङ्गो लगाउनको निमित्त केही पहल गर्न सकिन्छ आरोप प्रत्यारोपहरूभन्दा माथि गएर उहाँलाई अस्पतालबाट निकाल्न सकिन्छ एउटा कुरा अब आज मैले बबुले रविसँग धेरै कुरा गर्ने इच्छा थियो मलाई हजुर यो किसिमको यस्ता किसिमको घटनाहरू हामी अति नै पीडित भएका छौँ हजुर किनभने हामी तपाईँको अहिले जब राज्यले एउटा घाइतेलाई उपचार गर्नलाई 3 लाख रुपियाँ राज्यले तोकेको छ त्यति हुँदाहुँदै अहिले हजुर तपाईँले देखिसक्नु भयो 29 लाख रुपियाँ खर्च भएको छ त्यो 29 लाख पनि हामी तिर्न तयार छौँ तर हाम्रो भने यति मात्रै हो कि किनभने त्यो ड्राइभर पनि दोषी छैन उसले पनि तपाईँको सडकमा उहाँलाई कमसे कम जाने जाने उहाँलाई तपाईँको त्यसलाई मार्ने उद्देश्य उहाँलाई हान्नु पर्ने उद्देश्य त्यो गरेको होइन भने उसको त्यो मान्छे पनि उसलाई पनि अन्याय उसलाई पनि गर्नुहुन्न भन्ने हाम्रो चाहना हो बिल्कुल एउटा चालकले तपाईँको उसलाई बाँच्नुपर्ने अधिकार सही छैन एउटा चालकले कमाएर खानु पाउनु पर्ने अधिकार सही छैन किनभने अनावश्यक कसैलाई आरोप लगाएर उसले नगरेको गल्ती सडकमा दुर्घटना भयो किन दुर्घटना हुँदाखेरि त हामीले के देखिएको छ भने सडकमा दुर्घटना भइसके पश्चात कमसे कम त्यो दुर्घटनामा कमसे कम 2-3 दुर्घटना भएको छ भने एउटैको 100% गल्ती त पक्कै पनि हुँदैन त्यसमा तपाईँको 60-40 हुनसक्छ 70-30 हुनसक्छ 90-10 हुनसक्छ भने यस्ता कुरालाई तपाईँको सबै तपाईँको त्यो चालकलाई अपराधी सर तपाईँको दण्ड सजाय दिने चालकलाई तपाईँको एउटा पीडितले भन्ने भरमा तपाईँको उसलाई सजाय हुने होइन जानी जानी कुनै पनि सवारी चालकले जानी जानी मानिस त के एउटा कुनै जनावरलाई पनि मार्न चाहँदैन भन्ने कुरा त बताइरहनु पर्दै परेन तर कहिलेकाहीँ हेर्दा बुझ्दा घटनाका प्रकृतिहरूले त्यसमा आक्रोश मिसिएको हुनसक्ला धेरै कुराहरू हुनसक्ला नि यसलाई अनुसन्धानको पाटो भनौँ हामी यही भनेर आफ्नो धारणा यतिखेर नराखौँ तर यतिखेर तपाईँहरू उहाँलाई प्रतिबद्धता गरे अनुसार यदि उहाँले त्यो आक्रोशवश आरोप लगाउनु भएको हो यथार्थ त्यो होइन भने यो पैसा तिरेर उहाँलाई डिस्चार्ज गराउनमा मद्दत गर्न तयार हुन्छ एउटा कुरा रवि सर एउटा कुरा के छ भने हामी तपाईँको उसको उपचार हामीले जिम्मा लिएका छौँ हजुर जिम्मा हामी लिएका छौँ हामी यति मात्र कमसे कम उहाँले तपाईँको त्यो ड्राइभरलाई अनावश्यक तपाईँको लाक्षण लगाएर त्यो ड्राइभर अहिले तपाईँको जेलमा थुनेको छ उसको घरमा बालबच्चाले खानु पाइरहेको अवस्था छैन उसको बुढी आमा अहिले त्यो गर्ने अवस्थामा पुगिसकेका छन् त्यो अवस्थाको लागि पनि हामीले कमसे कम त्यो चालकलाई तपाईँले जसरी जाहेरी दिनुभएको छ जुन गलत तारबाट जाहेरी दिनुभएको छ त्यो जाहेरी गरेर तपाईँ गएर कमसे कम उहाँलाई बोलिदिनुहोस् कि तपाईँले 200 शब्द बोल्ने कारण त्यो ड्राइभर बिच्नु सक्छ र उसले आफ्नो तपाईँको त्यो बुढी आमालाई पाल्न सक्छ त्यो घरमा सक्छ भनेका हौ यति मात्रै कुरा गरेका हौ यो कुराहरू हजुर मान्नुहोस् यो कुरामा हामी त्यसमा तपाईँले हामीले कुरामा हामी त्यसमा लागि सक्दैनौँ र
तर हामी राज्यको व्यक्ति रेप व्यक्ति हो हामी यस्तो गर्न तयार छौँ, तर यो कुरामा तपाईँले पहल गरिदिनु पर्छ। यो कुराकानीलाई अहिले म यति नै टुङ्ग्याउन चाहन्छु र हामी टेलिभिजन कार्यक्रम पछाडि पनि यो विषयलाई हाम्रा तर्फबाट समन्वय गरी मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ। प्रचलित कानुनको अधीनभित्र सबैले रहनुपर्छ नै पर्दछ। यदि आक्रोशवश लगाइएको आरोप रहेछ भने त्यसउपर आरोप लगाउने नै पनि पक्कै विचार गर्नेछ र यसै पनि हामी यो कुरामा भने स्पष्ट छौँ कि कसैले पनि कुनै पनि चालकले को नियतले कसैले कसैलाई पनि मार्ने अथवा कसैले कसैलाई दुर्घटना गराउने रहर कुनै पनि चालकलाई हुँदैन भन्ने कुरामा दुई मत हुनै सक्दैन। यद्यपि लापरवाहीका धेरै घटनाहरू नसुनिएका भने होइनन्। यसर्थमा हामी यो विषयको टुङ्गो लागोस् भन्ने चाहन्छौँ र यसैका लागि पनि हामीले यो विषयलाई प्रस्तुत गरेका हौँ। यसका अन्य वास्तविकता आवश्यक परेमा हामी फलोअप गर्नेछौँ, तर एउटा मानिस अस्पतालभित्र बन्दी नरहोस्, अझै पनि परिवारको आशंका छ कि यदि यस घटनाबाट चालकलाई उन्मुक्ति भयो भने केही हुने हो कि भन्ने एउटा भयको वातावरण भए सृजना भएको कुरा हाम्रा टिभी जर्नलिस्टहरूले बताएका छन्। यी सबै वातावरणहरूलाई समन्वय गरेर पक्कै पनि केही न केही समाधान निकाल्न सकिन्छ भन्ने उद्देश्यसहित हामीले यो विषय उठाएका हौँ। यस्ता धेरै विषयहरूको प्रतिनिधित्व गर्दछ यो विषयले, सडकमा हुने दुर्घटनाहरूलाई लिएर हुने आरोप प्रत्यारोपको यसले प्रतिनिधित्व गर्दछ। यसर्थमा हामी सचेत हुन सबैलाई अनुरोध गर्न चाहन्छौँ र एउटा प्रतिनिधि घटना मात्र भएको पनि जानकारी गराउन चाहन्छौँ भन्दै आजको अर्को विषय यहाँहरू समक्ष राख्न गइरहेका छौँ। देश लोड सेडिङ मुक्त छ तर पनि मकवानपुरको मनहरी ज्यामिरेका स्थानीयहरूले त्यसको महसुस गर्न पाएका छैनन्। बत्ती आएपछि लोड सेडिङ भए नभएको थाहा हुन्छ, यहाँ त पोलमा तार मात्र टाङ्गिएको छ, बत्ती छैन। 7 वर्ष भयो पोल गाडेर तार हालेको तर अझै बत्ती आएको छैन। स्थानीयहरूको श्रमदान सहित चन्दा सङ्कलन सामुदायिक वनको आर्थिक सहयोगमा गाउँमा ट्रान्समिटर र पोल त पुगे तर बिजुली भने पुगेन। 150 परिवार अझै पनि मट्टी तेलबाटै बत्ती बालिरहेका छन्। बत्ती ल्याउनमा कसैले पनि चासो नदेखाएपछि स्थानीय शुक्रबहादुर ब्लोनले हाम्रो भाइबर मार्फत भिडियो कल गरी हाम्रो हेल्प डेस्कमा गुनासो टिपाएका थिए र हाम्रो हेल्प डेस्कमा गुनासो आइसकेपछि हामीले यस विषयमा तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। मकवानपुरको मनहरी गाउँपालिका 4 स्थित मसिने मूलखोला ज्यामिरेका स्थानीयले अहिले पनि उज्यालोको लागि मट्टीतेलको सहारामा टुकी र दियालोको भरमा छन्। गाउँमा 7 वर्ष अघि नै बिजुलीका पोल तथा केही वर्ष अघि ट्रान्समिटर पुर्याइए पनि 150 परिवारको घर भने अझै अँध्यारोमै रहेको भन्दै स्थानीय शुक्रबहादुर बलानले भाइबर मार्फत हामीलाई भिडियो गुनासो पठाएका छन्। मकवानपुरको विकट ठाउँ मानिने यहाँका स्थानीय अहिले करेन्ट नबगेको विद्युतको तार, ट्रान्समिटर र विद्युतका पोल हेरेर अन्धारो जीवन बिताउन बाध्य छन्। हाम्रो अब 5-6 वर्ष भइसक्यो यहाँनिर ट्रान्समिटर झुन्ड्याएको, अनि हामी जहिले पनि अन्धकारको अन्त्यमा बस्दैछौँ। लाइनको विषयमा हामी कति प्रवृत्ति गर्छौँ, हामीलाई कहिले पनि उज्यालोको सपोर्ट पाएन। यो के राजनीतिको खेल हो कि के हो भन्ने कुरो हामीले के विषय जानकार हामीले जानेको छैन। स्थानीयहरूको जनसन्धान सहित चन्दा सङ्कलन सामुदायिक वनको आर्थिक सहयोगमा गाउँमा ट्रान्समिटर र पोल त पुगे तर बिजुली भने पुगेन। माथिल्लो मसिने टोल ज्यामिरेमा अब तार तानेको चाहिँ अब 3-4 वर्ष भइसक्यो, अचसम्म बत्ती बल्ल जस्तो लागेको छैन। मलाई कुन नेताहरूको खेल हो, कुन नेताहरूको चलखेल हो। मनहरी गाउँपालिका 4 वडाध्यक्ष ध्रुव खड्काका अनुसार आर्थिक अभावमा गाउँमा बिजुली बाल्न नसकेको हो। स्थानीय तहको निर्वाचनपछि पनि आफूले रकम विनियोजन गरे पनि कम भएको उनको भनाइ छ। यो गाउँमा बत्ती बाल्नका लागि हरेक वर्ष जस्तो बजेट छुट्टिन्छ तर बत्ती कहिल्यै बल्दैन। दर्शकहरू, हरेक वर्ष बत्ती बाल्नका लागि बजेट त निस्कन्छ तर बत्ती बल्दैन। यति धेरै वर्षहरू बितिसकेका छन्, 150 परिवार अँध्यारोमा बस्न विवश छन्। 7 वर्ष भइसकेको छ। हामीले यसबारेमा कुराकानी गर्ने कोसिस गरेका हौँ चार मनहरी गाउँपालिका 4 वडाध्यक्ष ध्रुव खड्कासँग, तर समय अभावले आज हामी यो कुराकानी गर्न सक्दैनौँ। तर यसै रिपोर्ट मार्फत हामी उहाँको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। कृपया यहाँ उज्यालो ल्याउनका लागि एउटा
दरिलो पहल गरिदिनु हुनेछ। र यसैगरी हाम्रो भाइबर नम्बर 9801574424 मा तपाईहरु आफ्नो भिडियोहरु पठाउन सक्नुहुनेछ। भिडियोहरु पठाउँदा सकेसम्म नहल्लाइकन स्पष्टसँग क्यामेराहरु नहल्लाइकन पठाइदिनु भयो भने त्यही सामग्री हामी प्रसारण गर्न सक्दछौँ। सबै ठाउँमा हामी पुग्न नसकौँला तर तपाईहरु भने हाम्रो हेल्प डेस्कमा आउन सक्नुहुनेछ भनेर नै हामीले हेल्प डेस्कको सुरुवात गरेका हौँ। भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दस औँला जोडेर नमस्ते, रवि लामिछानेको।